हाम्रो आन्दोलन जारी छ। विपक्ष ओगलाई रे आवाज, विपक्ष ओगलाई रे मुर्दाबाद।
की फसल दारी आई गो बुनियादी की तरफ फसल दारी आई गो Bye, bye, bye.
Gurjagor, Gurjabad, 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 नितिन तो कमांडर है। I don't know.
Come on.
यसको सुनवाई भइएन भने आन्दोलनले थप कडा रूप लिने कुरा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसो भनिरहँदा हामी कति दिनसम्म हामी बिपिआईको दण्डको चर्चामा पनि रहन्छौँ। यो बिपिआईको दण्डको जुन जुन दिनसम्म नेपालमा फुट्नेवाला छैन, तबसम्म नेपालले समृद्धिको काँचुली फेर्नेवाला छैन। यसका निमित्त पनि नेपाल विद्यार्थी सङ्घ आज जोगाउन चाहन्छ। आज दिपकोटा जसरी नारी शैलीमा बचाउ पर्यो, यसलाई छोडाउनका निमित्त नेपाल विद्यार्थी सङ्घको नेतालाई छोडाउनका निमित्त नेपाल विद्यार्थी सङ्घ एउटा प्रकट भएको छ भन्ने कुरा याद गराउँदै आगामी दिनमा पनि हामीहरू जसरी आन्दोलनमा एकअर्कालाई जुक्कमा साथ दिँदै गर्दा उभियो यो तमाम विज्ञ पिँढी आगामी दिनमा पनि प्रस्तुत हुन् भन्ने कामना व्यक्त गर्दै बिदाउँछु। नमस्कार जय नेपाल, धन्यवाद। त्यसैगरी यस प्रतिभालाई सम्बोधन गरिदिनु होला नेपाल विद्यार्थी सङ्घ कर्णालीका जिल्ला सदस्य आदरणीय दाजु प्रेमराज भट्टजीलाई हाजिर गर्नु पर्दछ। धन्यवाद उपस्थितजी। आजको यस प्रतिभालीका सभापतिज्यू, सम्पूर्ण उपस्थित मानवहरूमा जय नेपाल। जुन केपी सरकारले नेपाल विद्यार्थी सङ्घका नेता दिपकोटालाई अपहरण शैलीमा चाहिँ अत्तरबाट गिरफ्तार गरी काठमाडौँ कारागार प्रदान गरेको छ, यसको घोर घोषणा गर्न चाहन्छु। र आगामी दिनमा यस सरकारले यसरी नै नेपाल विद्यार्थी सङ्घका नेता कार्यकर्तामाथि यसरी नै गिरफ्तार गर्दै जाने भने एक दिन बाध्य भएर नेपाल विद्यार्थी सङ्घ कडाभन्दा कडा आन्दोलन गर्न बाध्य हुने कुरा पनि यहाँ अवगत गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, नेपाल विद्यार्थी सङ्घ अहिलेसम्म सहनशील भएर बसेको अवस्था छ। यदि यो सहनशीलतालाई यो सरकारले सामान्य रूपमा लिने हो भने भोलि यही सामान्य रूपले ठुलो चुनौतीको सामना गर्नुपर्ने अवस्था आउन सक्छ यो सरकारलाई। यो कुन समयबाट यो कुरा पनि म यो सरकारलाई चुनौती दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, जसरी बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि भत्काउँछ, त्यसरी नै यो हालसम्म नेपाली कङ्ग्रेसले बनाएका सम्पूर्ण संरचनाहरू भत्काउँदै गइरहेको छ। र जसरी नेपाललाई कमजोर पार्ने मनस्थितिका बावजुद विभिन्न चाहिँ भारतीय कर्मचारीहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ भेट्ने प्रयत्न गरिरहेको छ, न उसलाई चाहिँ आफ्नो चिन्ता छ, न हाम्रो नेपालको चिन्ता छ, यसरी नै नेपाल विद्यार्थी सङ्घका नेता जो दिपक ओझामाथि चाहिँ दसैँको बेला चाहिँ आफ्नो घरमा चाहिँ टिका लगाउन आइरहेको अवस्थामा चाहिँ जो तिनवटा घटना घडिसके सक्नुभन्दा अगाडि नै कहिलेले प्रवेश गरिसक्नुभएको छ, उहाँलाई चाहिँ उहाँको कार्यशैलीलाई चाहिँ यो सरकारले सहन नसकेर जसरी चाहिँ उहाँलाई गिरफ्तार शैलीमा चाहिँ अपहरण गरिएको छ, यसको नेपाल विद्यार्थी सङ्घ घोर भर्सना गर्न चाहन्छ र तुरन्त उहाँलाई चाहिँ रिहाई गर्न जोरदार माग गर्न चाहन्छु। यदि हाम्रो चाहिँ यो सहनशीलतालाई कमजोर ठानेर उहाँलाई चाहिँ तुरुन्तै रिहाई गरिएन भने हामी तुरुन्तै नै यहाँ चाहिँ चक्क जानदेखि लिएर चाहिँ यही अत्तरियामा चाहिँ हामी मसाल बनाउने बाध्य हुनेछौँ भन्ने कुरा अवगत गराउँदै आफ्नो भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद, जय नेपाल, धन्यवाद। त्यसै गरी यस प्रसभामा सम्बोधन गरिदिनु हुन नेपाली कङ्ग्रेसका नेता कमल गायजीलाई हाजिर अनुरोध गर्न सक्छु। धन्यवाद कार्यक्रम सञ्चालक भाइ, यस विधानसभाका सभापतिजी र सम्पूर्ण उपस्थित यहाँ युवा विद्यार्थी भाइहरूलाई सर्वप्रथम त म यहाँले जय नेपाल चौराउन चाहन्छु। तपाईँहरूलाई अवगत नै होला हाम्रो सङ्गठन क्याम्पसमा युवा नेता विद्यार्थी भाइ दिपक ओझालाई जुन तरिकामा धरपकड गरेर हाम्रो यो अत्तरनगरीबाट चाहिँ केन्द्रको आदेश हरिकन जुन उहाँलाई चाहिँ अपहरण शैलीमा केन्द्रमा लगिएको छ, त्यसप्रति हाम्रो नेपाली विद्यार्थी सङ्घ क्षेत्र नम्बर चारको ध्यान आकर्षण भएको छ र हामी सम्पूर्ण पार्टी प्रतिहरूबाट पनि यसको खेद प्रकट गर्दछौँ र धेरै राम्रो नगरिकन आफ्नो भाइहरू अन्त गर्दै दिइरहन्छु। हस्त, धन्यवाद, जय नेपाल, धन्यवाद, धन्यवाद आदरणीय दाजु। त्यसै गरी यही सभामा सम्बोधन गरिदिनु हुनु नेपाल चौरङ्गल गोदावरी नगर कार्य समितिका सभापति आदरणीय शङ्कर खड्गाजीलाई हार्दिक अनुरोध गर्न सक्छु। धन्यवाद कार्यक्रम
नेपाली कार्यक्रमका सभापति क्षेत्रीय सभापति गणेश शाहजी उपस्थित सम्पूर्ण युवा साथीहरू, आज हामी यो चर्को घाममा घरको छाती कान खोलेर यो विरोध र्यालीमा किन आएछ भन्ने कुरा यो सरकार कानमा तेल हालेर बसेको छ। यसलाई कुनै जतिसुकै एउटा तपाईँ बम लिएर घरमा फालिदिनुहोस्, त्यो मिलाएको त यो उठ्दैन। हामीले जुन एउटा विद्यार्थी नेता एउटा भाइ जुन एउटा अपहरण शैलीबाट म प्रशासन अगाडि भन्न चाहन्छु, उहाँहरूले जुन एउटा अपहरण शैलीले जुन घरमा एउटा दसैँ मनाउन भनेर आएको भाइलाई अपहरण शैलीले रात बेरात जुन अपहरण तरिकाले लगेको छ, त्यसरी नै सहज तरिकाले आग्रहमा लिएर छोडिदिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छौँ। र हामी जुन देशको यो जुन अहिले सहज तरिकाले जुन विरोध र्यालीमा उत्रिएका छौँ र युवा नेता युवक भाइलाई सहज तरिकाले रिहाइ गरिदिनु हुनेछ भन्ने पूर्व आग्रह गर्दै यो मागलाई सम्बन्ध नभई यो बुढाबारी नगरपालिका युवाहरूको हातमा दही जमाएर बसेर फेरि भन्छ भने मैले सरकारलाई अनुरोध गर्दै आफ्नो विशेष हिँड्नु हुन्छ। धन्यवाद दुई नेता, धन्यवाद भाइ सौगर नेताजी। त्यसै गरी जुन कम्युनिस्ट सरकारले विद्यार्थीहरूलाई जुन अपहरण शैलीमा यहाँबाट दसैँ मनाउन आएका विद्यार्थीलाई अपहरण शैलीमा लगेको छ, हामी विद्यार्थीहरूको नेपाल विद्यार्थी सङ्घको झन्डामा कलम र मसालको इङ्गित चिन्ह हुन्छ, हामी पहिले त शान्त हुन्छौँ, कमलको काम गर्छौँ। यदि हाम्रो त्यो कलमले पनि काम गरेन भने हामी मोलमा उत्रिन सडक सङ्घर्ष गर्न बाध्य हुनेछौँ। विद्यार्थीहरूको एकता हाम्रो सधैँ एक हुनेछ, विद्यार्थीका हितमा हामी सधैँ बोलेका छौँ। विद्यार्थीलाई अहितमा विद्यार्थीलाई अन्याय हुने काम गरेमा हामी सरकारलाई च्यालेन्ज गर्न चाहन्छौँ, सरकारलाई चुनौती दिन चाहन्छौँ। हामी हातमा दही जमाएर बस्ने छैनौँ, हामी यसै सडकबाट उत्रिनेछौँ, मसाल लिएर उत्रिनेछौँ, हामी सरकारका विरुद्ध उत्रिनेछौँ भन्ने प्रतिबद्धता जनाउँदै यस कुलसभालाई समापन गरिदिनु हुन यस नेपाल विद्यार्थी सङ्घका क्षेत्रीय सभापतिलाई आग्रह गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय विद्यार्थी एकता। धन्यवाद कार्यक्रम सञ्चालक डायनामिक लिएर यस नगरकोट गम्भीर क्याम्पसका मूलहार विद्यार्थी नेता देवराज यादव भाइ, आजको यस नेपाल विद्यार्थी सङ्घ क्षेत्रमा चारद्वारा यसै क्षेत्रका शङ्करदेव क्याम्पसमा प्रस्तुत गर्नुहुने नेपाल विद्यार्थी सङ्घका नेता दीपक राज यादवलाई यो नालायक सरकारले अपहरण शैलीमा यस कैलाली क्षेत्रकै उहाँकै निवासबाट जसरी अपहरण शैलीमा यो सरकारले अपहरण गरेको छ, यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ अस्तिबाट हामीले विरोध र्याली सुरु गरेका छौँ र त्यसै स्वरूप आजको विरोध र्यालीको कुरा म यहाँमा माथि याद गर्न चाहन्छु। सरकारले जसरी हिजो दुई जनमत बटुलेर दुई तिहाईको जनमत बटुलेर यो देशमा केही गर्छु भन्ने आशा सपना देखाएर जसरी जनताको माथि लात हान्ने चेष्टा बनिरहेको छ, यसका विरुद्ध अब नेपाल विद्यार्थी सङ्घ हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने कुरा म यहाँ माग बाँड्न भन्न चाहन्छु। आदरणीय साथीहरू, जसरी एउटा निर्दोष निहत्ता विद्यार्थी नेतालाई जसरी अपहरण शैलीमा जुन सरकारले त्यो प्रशासन मार्फत जुन यो धेरै गरेको छ, हामी यो सरकार विरुद्ध मसाल लिएर हाम्रो जो निर भाग्ने विद्यार्थी साथीहरू, आदरणीय विद्यार्थी साथीहरू, यो सरकार पाँच वर्षको समयमा जसरी यो सरकारले देशका जनतालाई जसरी बहुमत बटुलेर जुन सपना देखाएर जनमत बटुल्यो, तर आज हेर्दै हेर्नुहोस् यहाँलाई थाहा छ, आज जनताले थाहा पाइसके पाँच वर्ष बटुलेको जनमतले भ्रष्टाचारमा लिप्त हुन सिकाए यो सरकारले केही गरेको छैन। आदरणीय विद्यार्थी साथीहरू, यो सरकारले भ्रष्टाचार गर्न सिवाए अरू केही नगरेको कुरा जग्गा चाहिने छ। विद्यार्थी साथीहरू, आदरणीय साथीहरू, अब हामीले गाउँ गाउँमा घर घरमा गएर भन्ने बेला आइसक्यो, ए सरकार तिमी निकम्मा भयो, तिमीलाई तिम्रो जरा खेल्नका लागि नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ आइसक्यो भन्ने गाउँ गाउँमा भन्ने बेला आइसक्यो।
हामीले गाउँ गाउँमा हाम्रो बुवालाई भन्ने बेला ढाडो दिने बेला आइसकेको छ। हे सरकार, हिजो तिमीले बुढो भत्ताका नाममा 2000 भत्तालाई 10000 बनाउँछु भनेर, एक वर्षभित्र बनाउँछु भनेर ढाँट्यौ। अब हामीले गाउँ गाउँ भन्ने बेला आइसकेको छ। यो सरकार निकाल्नु भयो, बुढो आमा बुवायो, यो सरकार निकाल्नु भयो, यसलाई अब फाल्ने बेला आइसक्यो भन्ने पनि हामीले गाउँ गाउँ भन्ने बेला आइसकेको छ। साथीहरू, आदरणीय विद्यार्थी साथीहरू, आज जुन विद्यार्थी नेतालाई, जुन यस क्षेत्रको होनहार विद्यार्थी नेतालाई जसरी यसै पुलिस प्रशासनले, यस अपरिया चौकीले जुन अपहरण शैलीमा, जुन भ्रष्टता गरेको छ, जुन अपहरण शैलीमा जसरी अपहरण शैलीमा जेलमा चलान गर्ने जुन भ्रष्टता गरेको छ, हामी अपरिया मालिकी चौकीलाई पनि हल्ला गर्न चाहन्छौँ। यदि अपरियामा विद्यार्थी हल्किन